नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सत्तारूढ नेकपा भित्रको विवाद उत्सर्गमा छ। शीर्ष नेताबीचको टकरावका कारण पार्टी फुटको संगारमा पुगेको छ। प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले अर्का अध्यक्ष प्रचण्ड माधव नेपाल पक्षले आफूलाई गलाउन लागि परेको बताउँदै आएका छन्। विवादका बीच प्रतिपक्षसँग ओलीको सामिप्यताले भने नेकपामा थप शंका उत्पन्न गरेको छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँगको आन्तरिक छलफललाई तीव्रता दिनु र विश्वास पात्र सुभाष नेङमाङलाई भेट्न पठाउनुले थप आशंका उब्जिएको छ। पार्टी अध्यक्ष समेत रहेका ओलीले कथम कदाचित पार्टी फुटे कांग्रेससँग सहकार्य गरेर आफूलाई प्रधानमन्त्रीमा कायम राख्न सभापति देउवासँग हिमचिम बढाएको देखिन्छ। यसलाई दुवै दलका नेता मान्न तयार नरहे पनि केन्द्रीय कार्य समितिमा देउवाले गरेको ब्रिफिङले यही अर्थ लागेको छ। तर कांग्रेस भित्रको विवाद कम मात्र भएको हो, साम्य होइन। उता नेकपा भित्रको विवाद आशंकाका बीज गुज्रिरहेकाले यसले थप समस्या ल्याउन सक्नेतर्फ सबै सजग हुनुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा अध्यक्ष द्वयबीचको निर्णायक भनिएको वार्ता निष्कर्षविहीन। पार्टी विवादको समाधान खोज्न दाहाल ओली पक्षका 4 नेतालाई जिम्मा। नेकपा अध्यक्ष दाहाल सहित 4 नेताको राष्ट्रपतिसँग छलफल। पार्टीभित्रको विवादमा नमुसिन राय, ओलीको गलत क्रियाकलापमा साथ नदिन आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले बढाए कांग्रेस सभापति शेरबहादुर देउवासँगको भेटवार्ता। नेकपा र कांग्रेस भित्रकै सस्ता पनि तर सशंकित। यदि कसैले फेरि यो पार्टीलाई अर्को गलत क्षेत्र लाग्न खोजेको छ भने यो एकदम गैरजिम्मेवार र गलत कुरा हो। काठमाडौँमा 27 सहित देशभर कोरोना संक्रमितको संख्या 15,700 नाग्यो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला भन्छ स्वाब संकलनमा कमी आयो। यो एक हप्ताभित्र चाहिँ अब कुनै पनि ल्याबहरूमा स्याम्पल पेन्डिङ रहेको छैन। र कोरोना भाइरसको संक्रमणबाट विदेशमा एक साताभित्र 13 नेपालीको मृत्यु, 28,000 बढी संक्रमित। हामी निरन्तर न्यूजमा छौं। भोलि फेरि छलफल गर्ने गरी नेकपा अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको छलफल सकिएको छ। आज निर्णायक छलफल गर्ने गरी भएको भेटमा विगतमा भएका समझदारीका आधारमा छलफल गर्ने गरी अध्यक्ष द्वय बीचको छलफल सकिएको हो। समझदारी नबढाउने गरी अघि बढ्ने समेत अध्यक्ष द्वय बीच छलफल भएको बताइएको छ। त्यस्तै सहमतिका लागि खाका बनाउन ओली पक्षबाट विष्णु पौडेल, शंकर पोखरेल र दाहाल पक्षबाट जनार्दन शर्मा, वर्षमान पुनलाई तोकिएको छ। आजको छलफलमा शीर्ष नेताका साथमा अन्य नेताहरू पनि सहभागी भएका छन्। प्रधानमन्त्री ओलीका तर्फबाट सचिवालय सदस्य ईश्वर पोखरेल, महासचिव विष्णु पौडेल, स्थायी समिति सदस्य शंकर पोखरेल रहेका छन् भने दाहाल समूहबाट नेताहरू वर्षमान पुन, जनार्दन शर्मा सहभागी भएका छन्। यसअघि शुक्रबार भएको दुई अध्यक्ष द्वय बीचको छलफल बिना निष्कर्ष टुङ्गिएको थियो। यसअघि शुक्रबार दुई अध्यक्ष द्वय बीचको वार्तामा विष्णु पौडेल र जनार्दन शर्मा सहभागी भएका थिए। 3 घण्टासम्म चलेको सो छलफल निष्कर्ष निकाल्न सकेको थिएन। नेकपा स्थायी कमिटी बैठक सोमबार बस्दैछ। त्यसअघि नै सहमति जुटाउन उनीहरूलाई दबाव पनि रहेको छ। त्यसअघि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल सहितका 3 नेताले प्रधानमन्त्री केपी शर्मा ओलीका गलत क्रियाकलापमा साथ नदिन राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेका छन्। आज बिहान राष्ट्रपति भण्डारीलाई भेट्दै अध्यक्ष दाहाल, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ लगायतले
प्रधानमन्त्रीको हरेक क्रियाकलापमा मौन समर्थन नगर्न आग्रह गरेका हुन्। यस्तै राष्ट्रपतिलाई महाअभियोग लगाउने षड्यन्त्र भइरहेको प्रधानमन्त्रीको दावीको खण्डन गर्दै हल्लाका पछि नलाग्न समेत राष्ट्रपतिलाई आग्रह गरेका थिए। सम्मानित संस्थालाई मुच्ने कुरा अफवाह भएको भन्दै पार्टीभित्रको आन्तरिक समस्या पार्टीभित्रै छलफल गरेर मिलाउने दावी समेत नेताहरूले गरेका छन्। अध्यक्ष दाहाल निवास खुमलटारमा नेकपाका सचिवालय सदस्यहरूले वकिललाई समेत बोलाएर राष्ट्रपतिमाथि महाअभियोग लगाउने बारे छलफल गरेको प्रधानमन्त्री ओलीको आरोप छ। प्रधानमन्त्रीले शनिबार शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत यही सूचना सुनाउनु भएको थियो। शक्ति संघर्षसँग बढेको असन्तुष्टिले पछिल्लो समय नेकपाभित्र विवाद छ। अध्यक्ष द्वयबीच नै देखिएको मनमुटावले नेकपाका अस्तित्वमाथि प्रश्न उठिरहँदा प्रमुख प्रतिपक्षी कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल र नेकपाका नेता एवं ओलीको विश्वासपात्र सुभाष नेङवाङको शेरबहादुर देउवासँगको भेटवार्ता महत्त्वपूर्ण मानिएको छ। पार्टीभित्र देखिएको विवादका बीच कांग्रेससँग अध्यक्ष ओलीको भेट र छलफल किन? पार्टीभित्रै पनि संशय पैदा भएको छ। एक रिपोर्ट। राजनीति संभावनै संभावनाको खेल हो। यसमा को दुश्मन को मित्र टुङ्गो हुँदैन। यही किसिमको सम्बन्ध छ सत्तारूढ दल नेकपाका अध्यक्ष केपी शर्मा ओली र विपक्षी दल कांग्रेस सभापति शेरबहादुर देउवाको। यी दुई पात्र कहिले पनि एकअर्कालाई रुचाएको पाइँदैन। अझ संवैधानिक नियुक्तिमा प्रतिपक्षलाई बाइपास गरेर देउवा चिडाएका ओली र ओली नेतृत्वको सरकार अर्थहीन भएको कांग्रेस वकालत गर्दै आएको छ। तर पछिल्ला दिनमा नेकपा भित्र विवाद उत्कर्षमा पुगिरहँदा अचानक ओली र देउवा बीच भेट बाक्लिएको छ। पार्टी भित्रको विवाद मिलाउन छोडेर विपक्षी दलका नेतासँगको भेटघाटको औचित्यमाथि नै प्रश्न उठेको छ। साथै नेकपा भित्रको असहज परिस्थितिका बीच देउवाको सक्रियता पनि संशय पूर्ण नै छ। ओली र देउवा बीचको भेटघाटले नेकपामा ओली तर खेमालाई त आशंकित बनाएकै छ। कांग्रेस भित्र पनि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्ष सशंकित छ। तर कांग्रेसले भने यो सामान्य भेटघाट भएको प्रतिक्रिया दिएको छ। सान प्रतिपक्षी नेता प्रधानमन्त्रीले बोलाउँदै गर्दा संवाद गर्नुहुन्न भन्ने होइन, तर उहाँसँगको हाम्रो विमति आफ्नो ठाउँमा छ। उहाँहरूको घरायसी द्वन्द्व पनि आफ्नो ठाउँमा छ। तर संसदलाई स्थगन गराउने कुरामा हाम्रो विमति आफ्नो ठाउँमा छ। तर के भने जबसम्म उहाँ प्रधानमन्त्री हुनुहुन्छ र जबसम्म पार्टीको सभापति प्रतिपक्षी नेता हुनुहुन्छ, हामीले यस्तो राजनीतिको पनि परिकल्पना गर्नुहुन्न कि संवाद गर्नलाई मुलुकको प्रधानमन्त्रीले अपेक्षा गर्दै गर्दा संवादै नगर्ने भन्ने हुन्न। र त्यो चाहिँ भेट हुँदै गर्दाखेरि चाहिँ यो प्रचलन नै बमोजिमको भेट हो, यो कुनै अनौठो होइन। जसले प्रतिपक्षलाई बाइपास गर्दै संवैधानिक नियुक्ति गर्दै आएको छ। अहिले के त्यस्तो परिस्थिति सिर्जना भयो कि कांग्रेस आवश्यक देखियो भन्ने प्रश्न नेकपा भित्रै उब्जिएको छ। देउवा र ओलीबीचको सम्बन्धमा विश्वासभन्दा अविश्वास बढ्ता छ। पछिल्लो पटक यी दुई नेताबीच सुपर ग्लू एमसीसी बने पनि असहज परिस्थितिमा देखिएको गठजोडले अनेकन प्रश्न उब्जाएको छ। अझ आइतबार ओलीका विश्वासपात्र सुभाष चन्द्र नेङवाङको देउवासँगको भेटले अवस्था सामान्य भएको चित्रण गर्दैन। नेकपा विभाजन भएको अवस्थामा कांग्रेससँग मिलेर ओलीले सरकारलाई निरन्तरता दिने आशंका व्यक्त भइरहेका बेला दुई नेता बीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। नेपाली कांग्रेस जो हाम्रो विपक्षी दल हो, जसले धेरै लामो समयसम्म अनेक प्रकारका राष्ट्रको हित प्रतिकूलका निर्णय गरेको छ, जसको कारणले गर्दा राष्ट्रले धेरै प्रताडना सहन गर्नु परेको छ। अनि त्यो पार्टीका नेतासँग चोचोमोचो मिलाएर यदि कसैले फेरि यो पार्टीलाई अर्को गलत दिशातिर लानु खोजेको छ भने यो एकदम गैरजिम्मेवार र गलत कुरा हो। यदि सरकार सञ्चालनको पाटोमा ओलीले देउवालाई विश्वासमा लिन खोजेका हुन् भने ओलीले बुझ्न जरुरी छ कि विवाद कांग्रेस भित्र पनि छ। त्यसबाहेक आशंका गरिएको जस्तै अध्यादेश ल्याउने विषयमा कांग्रेसको सहमति एमसीसी पारितका सन्दर्भमा हो भने पनि यी विषय खुला रूपमा अघि आउन नेकपा र कांग्रेसको लागि आवश्यक छ। किनकि कांग्रेस भित्रको विवाद कम मात्र भएको हो, साम्य होइन। उता नेकपा भित्रको विवाद आशंकाका बीच गुज्रिरहेकाले यसले थप समस्या ल्याउन सक्नेतर्फ सबै सजग हुनु पर्ने देखिन्छ।
नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 15,700 नागेको छ। पछिल्लो 24 घण्टामा देशभर 293 जना कोरोना संक्रमित थपिएसँगै संख्या 15,784 पुगेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार कोशी अस्पताल विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा झापाका 2 जनामा संक्रमण पुष्टि भएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा 5 थरका 1 जना, ताप्लेजुङका 2 जना, मोरङका 2 जना संक्रमित थपिएका छन्। त्यस्तै जनकपुर प्रयोगशालामा धनुषाका 27 जना, सिराहाका 1 जना, महोत्तरीका 12 जनामा संक्रमण देखिएको छ। नारायण अस्पताल वीरगञ्जमा पर्साका 1 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अर्घखाँचीका 1 जना, बैतडीका 3 जना, कैलालीका 14 जना, कपिलवस्तुका 1 जना, काठमाडौँका 5 जना, नुवाकोटका 1 जना, रौतहटका 2 जना, सल्यानका 1 जना र सर्लाहीका 1 जनामा संक्रमण फेला परेको छ। भरतपुर अस्पताल प्रयोगशालामा मकवानपुरका 1 जनामा संक्रमण देखिएको छ। त्यस्तै किर्जन्य प्रयोगशाला हेटौडामा रौतहटका 27 जनामा संक्रमण फेला परेको छ। धुलीखेल अस्पतालमा भएको परीक्षणमा संक्रमण पुष्टि भएको छ। वीर अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा काठमाडौँका 1 जना संक्रमित थपिएका छन् भने शिक्षण अस्पतालमा गरिएको परीक्षणमा अर्घखाँचीका 2 जना, बाँकेका 1 जना, बर्दियाका 1 जना, काठमाडौँका 21 जना, नुवाकोटका 1 जना, सर्लाहीका 1 जना, भक्तपुरका 1 जना, रामेछापका 2 जना, सिन्धुपाल्चोकका 2 जना, इलामका 1 जना, ललितपुरका 2 जना, म्याग्दीका 1 जना, धादिङका 1 जनामा संक्रमण पुष्टि भएको छ। पोखरा जनस्वास्थ्य प्रयोगशाला बागलुङका 1 जना, तनहुँका 2 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा कास्कीका 2 जना, लमजुङका 1 जना, गोर्खाका 1 जनामा संक्रमण पुष्टि भएको छ। रूपन्देही प्रयोगशालामा भएको परीक्षणमा अर्घखाँचीका 1 जना, कपिलवस्तुका 1 जना, नवलपरासीका 1 जना, प्युठानका 11 जना, रूपन्देहीका 2 जनामा संक्रमण देखिएको छ। त्यस्तै भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा सल्यानका 15 जना, दैलेखका 2 जना, सुर्खेतका 10 जना, स्याङ्जाका 1 जना, बर्दियाका 4 जना संक्रमित थपिएका छन्। दैलेख प्रयोगशालामा दैलेखका 5 जना, सुर्खेतका 2 जनामा संक्रमण देखिएको छ। चौरजहारी नगरपालिकाको प्रयोगशालामा रुकुम पश्चिमका 4 जनामा संक्रमण देखिएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा बाजुराका 20 जना नयाँ संक्रमित थपिएका छन्। डडेलधुरा अस्पताल प्रयोगशालामा डडेलधुराका 3 जनामा संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा अछामका 1 जना, बैतडीका 1 जना, डडेलधुराका 6 जना, डोटीका 3 जना, कैलालीका 13 जना, कञ्चनपुरका 32 जनामा संक्रमण पुष्टि भएको छ। हालसम्म 31,573 जना क्वारेन्टिनमा रहेका छन् भने आइसोलेसनमा 9,203 जना रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 132 बिरामी निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 6,547 पुगेको छ। विज्ञहरूले कोरोना भाइरस समुदायमै फैलिएको र पीसीआर परीक्षण बढाउन सुझाव दिँदै आएका छन्। तर यही बेला राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पीसीआर परीक्षणका लागि नमुना न्यून मात्रामा आउन थालेको छ। दैनिक 2000 परीक्षण क्षमता भएको देशकै ठूलो प्रयोगशालामा नमुना सङ्कलन कम आएको छ, जसका कारण कर्मचारी नै फुर्सदिला बनेका छन्। जनस्वास्थ्य प्रयोगशालाका अनुसार देशभर कुनै पनि ल्याबमा परीक्षण गर्नुपर्ने नमुना होल्ड छैन। यति बेला हामी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा छौँ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पछिल्लो समय कोरोना भाइरस पीसीआर टेस्टको लागि सेम्पलहरू कम आउन थालेको छ। विज्ञहरूले कोरोना भाइरस कम्युनिटीमै फैलिसकेको र अब पीसीआर टेस्टलाई बढाउनु पर्ने भनेर सुझाव दिइरहेका छन्। तर सरकारी ल्याबहरूमा अब सेम्पलहरू घट्दो अवस्थामा गइरहेको छ। असार 6 गते र असार 15 गते 7,000 पुगेको पीसीआर टेस्ट अहिले 4,000 को हाराहारीमा भइरहेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको कुरा सुन्दाखेरि उनीहरूकोमा सेम्पलहरू घटिरहेको छ। अहिले चाहिँ यो एक हप्तादेखि चाहिँ सेम्पल चाहिँ एकदम न्यून मात्रामै आएको छ र बाहिरको के अरे पीसीआर सेन्टरहरूमा पनि सेम्पल चाहिँ कम मात्रामा नै छ। हामी डेली चाहिँ सबै यो 22वटै 24वटा जुन पीसीआर सेन्टरहरू छ सबैसँग कन्ट्याक्ट गरेर कहाँ कति सेम्पलहरू पेन्डिङमा छ त्यो सेम्पल हामी डिस्ट्रिब्युट गर्ने गरेका छौँ र
यो एक हप्ताभित्र चाहिँ अब कुनै पनि ल्याबहरूमा स्याम्पल पेन्डिङ रहेको छैन। सुदूरपश्चिममा 1300 जति पेन्डिङ स्याम्पल थियो हिजो, अनि आज हामीले मगाइसक्यो, त्यो स्याम्पल 10 बजेतिर आइसक्यो र प्रोसेसमा गइसक्यो। त्यस्तै हिजो पनि अब धेरै स्याम्पल आएको छैन। समग्रमा भन्दाखेरि हाम्रो क्यापासिटीभन्दा हामी कहाँ आउने स्याम्पल चाहिँ कम मात्रामै आएको छ। यही बेला फेरि प्राइभेट अस्पतालहरूले पनि शुल्क लिएर टेस्ट गर्न पाउने 3वटा अस्पतालले अनुमति पाइसकेका छन्। प्राइभेट ल्याबहरूमा पिसिआर गर्नलाई 19वटा ल्याबहरूले चाहिँ आफ्नो प्रस्तावना राख्नु भएको थियो। सबैको अनुगमन भइसकेको छ र त्यसमध्ये 3वटा ल्याबहरू चाहिँ नेपाल सरकारले तोकेको जुन अन्तरिम गाइडलाइन छ पिसिआर प्राइभेट ल्याब सञ्चालन सम्बन्धी, त्यसमा चाहिँ 3वटा ल्याब पुरा गरेकोले उहाँहरूले अनुमति दिइसकेका छौँ। त्यो ल्याब चाहिँ स्टार हस्पिटल, त्यस्तै सेन्ट्रल डायग्नोस्टिक ल्याब सिडिएल र केएमसी काठमाडौँ मेडिकल कलेज दुवाकोटको, यो 3वटालाई दिइसकेका छौँ। बाँकी अरू ल्याबहरू चाहिँ गाइडलाइन्स अनुसार अपुग जुन उहाँहरूको इन्स्ट्रुमेन्टेसन छ अथवा सेटअपको पार्टहरू छ, कसैले 1 हप्ताको टाइम माग्नु भएको छ, कसैले 1 महिनाको टाइम, उहाँहरूले टाइम माग्नु भएको छ। 1 हप्तादेखि 1 महिनासम्मको टाइम माग्नु भएको छ। मेडिसिटीको पनि 1 महिनाको जति टाइम माग्नु भएको छ। सरकारले यी सबै कुरालाई व्यवस्थित गर्दै पिसिआर टेस्ट बढाउनुपर्छ र कम्युनिटीमा कोरोना भाइरस फैलिएको छ कि छैन त्यसको पहिचानतर्फ भने लाग्न आवश्यक छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ रिया भण्डारी, काठमाडौँ। सीसीएमसी बैठकले वैदेशिक रोजगारीमा गएर विधामा नेपाल आएकालाई श्रम स्वीकृति दिने निर्णय गरेको थियो। तर मोरङको विराटनगरमा रहेको श्रम तथा रोजगार कार्यालयले कर्मचारीको अभाव देखाउँदै श्रम स्वीकृति दिएको छैन। सरकारले श्रम स्वीकृति दिने भनेर निर्णय गरेपछि प्रदेशमा पनि श्रम स्वीकृतिहरू पाउनको लागि स्थानीयहरू टाढा टाढाबाट प्रदेश नम्बर 1 को श्रम कार्यालयमा धाउन थालेका छन्। यो भिड हामी देख्न सक्छौँ। यहाँ पछाडि आएकाहरू इलामदेखि, झापादेखि, धरानदेखि र त्योभन्दा टाढाको जिल्लाहरूदेखि पनि आउनुभएकाहरू छ र उहाँहरूले यो कार्यालयमा आएपछि चाहिँ श्रम स्वीकृति नपाउने भएपछि आक्रोशित हुनुभएको छ। फोन गर्दाखेरि पनि आइतबारदेखि खुल्छ भन्ने कुरा थियो र हामी आयौँ। अब यहाँ जस्ट आइमा चाहिँ पुग्दैछौँ, फेरि अहिले यहाँ समय हुँदैन भनेपछि अब हामी जाने कसरी? एक त हामीसँग यातायातको लागि गाडी छैन, यातायातको सुविधाहरू छैन। अब म अहिले आएँ, अब दुःखै मात्रै पाएँ। अब म काठमाडौँ जान नि अब आफूसँग गाडी छैन, अब गाडी पनि चलेको छैन। अब के गर्ने त? हामीलाई एउटा ठोस निर्णय दिए त हुन्थ्यो भने। जब हामी यहाँ आइपुग्यौँ, आइसकेपछि मात्रै उहाँले यो कुरो गर्न मिल्दैन नि त, सूचना टाँस्नुपर्छ। त्यसको लागि अहिले नेटको सुविधाहरू छ, सबै श्रम मन्त्रालयको आफ्नो वेबसाइट छ, त्यसमा हालिदिँदाखेरि पनि हामी आउने थिएनौँ नि, त्यसरी दुःख पाउने थिएनौँ नि त। जब आज तपाईँ आएर त्यहाँनिर सोध्नुभयो अनि हामी आएर यहाँ सबैजना बाहिर बसिसकेपछि उहाँले यो कुरो गर्न मिल्दैन नि त। उहाँले त्यो चाहिँ श्रम विभागमा माथि मन्त्रालयमा उहाँले पेपर पठाउनु भएको त्यो देखाउँदै हुनुहुन्छ। तर त्यसरी हामीले पठाएका छौँ, यहाँ हुँदैन भनेर आधिकारिक जानकारी त हुनु पर्यो नि त वेबसाइट मार्फत। हामी त्यता हेर्न सक्छौँ नि त। यो त सिधै मान्छेहरूलाई दुःख दिने मात्रै प्रवृत्ति भयो नि त। एउटा कुरा त हाम्रो अहिलेसम्म हामीसँग सबै स्टाफ छैन। दोस्रो कुरा लकडाउनले गर्दा भएको स्टाफ पनि आउन सकेको छैन। तेस्रो कुरा हाम्रै विभागको र हाम्रो आफ्नै काम गर्न नसक्ने अवस्था छ। चौथो कुरा हामीसँग यो कोभिड-19 को सेफ्टी मेजर्स केही पनि छैन। 18 गते आएको हामी 19 गते राति 9 बजे लेखेर हामी चिठी पठाएको छ। हामीले यो कारणले तपाईँहरूको काम गर्न सक्दैनौँ। यहाँ हेर्नुहोस्, राति 9 बजे छ। राति 9 बजे त मैले सही गरेको। यो कार्यालयका प्रमुखले भने जुन जनशक्तिको अभाव र यसरी आउने श्रम स्वीकृतिको लागि आउनेहरूको लागि चाहिँ आरटिटी टेस्ट गर्नु, पिसिआर टेस्ट गर्नुपर्ने जस्ता कार्यहरू र यसभित्र चाहिँ कर्मचारी नभएका कारणले गर्दाखेरि श्रम स्वीकृतिको काम गर्न नसकिने भनेर जानकारी दिनुभएको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। बाराको विश्रामपुर गाउँपालिका 5 मा पर्ने सडक मर्मत नभएको भन्दै स्थानीयले विरोध जनाउँदै सडकमा धान रोपाई गरेका छन्। सडक मर्मतको नाममा वर्षेनी लाखौं बजेट विनियोजन भए पनि सडक मर्मत नभएपछि सडकमै धान उत्पादन गरेर ओडा कार्यालयलाई दिने भन्दै सडकमा ट्र्याक्टर जोतेर रोपाई गरेका हुन्। दर्शकवृन्द, अहिले हामी बारा जिल्लाको विश्रामपुर गाउँपालिका वडा नम्बर 5 इटिआई टोल स्थित छौँ, जहाँ मेरो पृष्ठभूमिमा हेरिराख्नु भएको छ धानको बिउ रोपिएको छ। यो कुनै खेत होइन जहाँ धानको बिउ रोपिन्छ, यो चाहिँ सडक हो, मुख्य सडक। यो गाउँपालिकाको सडक मर्मत सम्भार नभएको कारणले गर्दा यहाँका स्थानीयहरू
विरोध स्वरूप आज धानको बिउ रोपेका छन्। सडक में रोपनी होता हजुर ये हमारा विश्रामपुर गांव पालिका के मेयर साहब खतरा देखल जा रउआ का सामने बा कि हमनी के इतिहास कितना बिछड़ल गांव बा। ये बाटों में ठेकेदार जो ठेका ले रही वो ठेकेदार के विभिन्न प्रकार के बहाना दिखा के विभिन्न प्रकार के बहाना रख के वो ठेकेदार काम करे से पछाड़ी हटे। ओकरा के हमनी के युवा वर्ग कुछ राजनीतिक दल यानी कि एमएलए के संपूर्ण साथी सब हमनी के ओकरा के पूछनी सम कि कहाँ बा काहे ऐसा काम होता। रोड में जो समस्या बा तो समस्या बताओ ना। तो कोई के घर रहे बाकी कोई के धर्मशाला रहे बाकी। आज हमनी के वार्ड नंबर 5 में गांव पल के भर में बेसी हमनी के 4000 यहाँ जनसंख्या बा। उ 4000 जनसंख्या के आधार पर यहाँ विश्रामपुर गांव पालिका के मेयर यहाँ बजट भी विनियोजन ना करला, बजट भी यहाँ ना छुटियावला। जहाँ 700 मतलब कि वोटर बा ओहू जाके बजट उतने, जहाँ 4000 बा ओहू जाके उतने। ऐसे कि रास्ता के ये सब लगा गला पर कहत रहा भोला साहब सोनार जनी मुखिया जी आ मुखिया जी लगा गला पर कहत रहा कि अमीरी पाल जी जनी है। ये दोनों के मिल गल बा अपना धारा हल तो अपन आदमी लोग चिंची के धारा जल लोग गरीब यही मरता। मेयर साहब के बजट बा एगो वार्ड अध्यक्ष लोग के बजट बा। तो वार्ड अध्यक्ष लोग के बजट में हमनी के बजट ये इतिहाई वार्ड नंबर 5 के 50 लाख पड़ेला। 50 लाख पड़ेला प्लस 1 करोड़ मेयर के बजट, 50 लाख वार्ड अध्यक्ष के बजट। इतना पैसा आते हुए भी हमनी के गांव में हमनी के जनता में कोनो प्रकार के विकास के अनुभूति होके ना सकत। यो गाउँपालिका को वडा नंबर 5 में चाहिँ विकास हुन सकेको छैन। यो गाउँको जति सडक छ सबै सडक अवस्था यही छ, घुँडाभन्दा माथिसम्म हिलो छ। र यो सडकमा अहिले अचानक केही पर्यो भने एम्बुलेन्स पनि आउन सक्ने चाहिँ अवस्था छैन, आगो लाग्यो भने दमकल पनि आउन सकेको अवस्था छैन। यहाँका स्थानीयहरू गाउँपालिका अध्यक्षदेखि लिएर वडाध्यक्षसम्म पनि पटक गुहार गरे तर कुनै चाहिँ वास्ता भएको छैन। र यहाँ सडक यो टोलमा भने सडक अहिलेसम्म निर्माण चाहिँ हुन सकेको छैन। न्युज 24 का लागि हरिशंकर शर्मा, विश्रामपुर। मेलम्ची खानेपानी आयोजनाको सुरुङ मार्गको परीक्षण सुरु गरिएको छ। आजदेखि अस्थायी बाँध मार्फत करिब 27 किलोमिटर लामो सुरुङ मार्ग पानी पठाएर परीक्षण सुरु गरिएको हो। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा खानेपानी मन्त्री बिना मगरले ठूलो चुनौतीसँग जोडेर आयोजनाको अधिकांश काम सम्पन्न भएको बताउनुभयो। उहाँले आयोजनाको उद्घाटन छिटै गरिने पनि जानकारी दिनुभएको छ। परीक्षणको काम सक्न 15 देखि 20 दिन लाग्न सक्ने अनुमान गरिएको छ। अस्थायी बाँध बनाएर मेलम्ची खोलाको पानी सुरुङमा हालिएपछि हेडबक्सको काम भने सकिएको छैन। पत्रकार सम्मेलनमा मन्त्री मगरले मेलम्ची खानेपानी आयोजनाले विभिन्न प्रश्नहरू सिर्जना गर्ने काम गरेको बताउँदै यो कामले थुप्रै प्रश्नहरूको जवाफ दिएको बताउनु भएको छ। मेलम्ची आयोजनाको काम सकियो। आजबाट हामीले पथान्तरणको काम सुरु गर्यौं र आवश्यक टेस्टिङ प्रक्रिया सकेर हामी आवश्यक नेतृत्वसँग छलफल गरेर हामी उद्घाटनको मिति तय गर्नेछौँ। त्यो उद्घाटनको मिति पनि धेरै टाढा छैन। उपत्यकामा दैनिक 17 करोड लिटर खानेपानी वितरण गर्ने उद्देश्य सहित आर्थिक वर्ष 2055-56 बाट यो आयोजना निर्माण सुरु गरिएको थियो। आयोजनामा अहिलेसम्म 30 अर्ब भन्दा बढी खर्च भइसकेको छ। अब बिजनेस न्यूज। हामीसँग न्यूजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अब अनुला महर्जनको साथमा फटाफट न्यूज। नेकपा अध्यक्ष दाहाल सहित 4 नेताको राष्ट्रपतिसँग छलफल, प्रधानमन्त्रीको गलत क्रियाकलापमा साथ नदिन आग्रह। नेकपा अध्यक्ष द्वयबीचको छलफल भोलि पनि जारी रहने, पार्टी विवाद मिलाउन दाहाल ओली पक्षका 4 नेतालाई जिम्मा। काठमाडौँमा 27 सहित 24 घण्टामा 293 कोरोना संक्रमित थपिए, देशभर संक्रमितको संख्या 15,700 नाग्यो।
कोरोना बढी संक्रमित प्रभावित स्थान र क्षेत्र पहिचान गरी रोकथाम र नियन्त्रण गर्न मानवाधिकार आयोगको सरकारलाई ध्यानाकर्षण परीक्षण बढाउन आग्रह। कोरोना भाइरसका कारण यस वर्ष कक्षा 11 को बोर्ड परीक्षा नहुने, आन्तरिक मूल्याङ्कनबाटै प्रमाणपत्र उपलब्ध गराइने। आज गुरु पूर्णिमा, शिक्षा दिने गुरुजनप्रति सम्मान भाव प्रकट गरी मनाइयो। कोरोना भाइरसको संक्रमणबाट विदेशमा एक साताभित्र 13 नेपालीको मृत्यु, 28,000 बढी संक्रमित। केही समयभित्रै काठमाडौँको धारामा मेलम्चीको पानी आउने खानेपानी मन्त्री बिना मगरको भनाई। आजदेखि सुरुमा पानी परीक्षणको काम सुरु। कृषि विकास बैंकको प्रणाली ह्याक गरेर 4 करोड 88 लाख रुपियाँ लुट्ने पक्राउ। धादिङका सौजङ तामाङ प्रहरी नियन्त्रणमा। वर्षा र सहकालका देवता रातो मच्छेन्द्रनाथको रथारोहण यही असार 24 गते हुने। रथ निर्माण कार्य तीव्र गतिमा सम्पन्न हुँदै। नेपाल बैंकका तत्कालीन शाखा प्रबन्धक भूपराज कोइराला विरुद्ध भ्रष्टाचार मुद्दा, 54,84,000 रुपियाँ माग दाबी। प्रहरीले काठमाडौँको विभिन्न स्थानबाट हराइएका तथा चोरी भएका मोटरसाइकल सम्बन्धित धनीलाई बुझाए। चोरी गर्ने व्यक्ति भने फेला परेनन्। सुदूरपश्चिम प्रदेश सभामा कांग्रेस र राजपा सांसदको नाराबाजी। सभामुखले पेलेरै संसद चलाउँदै गरे। बजेटमाथिको छलफल सम्बन्धी प्रस्ताव स्वीकृत भएको घोषणा। सर्लाहीको बरहथवामा मोटरसाइकल दुर्घटनामा परि एकजनाको मृत्यु, 4 जना घाइते। मृत्यु हुनेमा 14 वर्षीय जुगल मुखिया। वर्षाका कारण कालीकोटको खाडा चक्रमा पहिरो खस्दा कर्णाली राजमार्ग अवरुद्ध। राजमार्ग खुलाउन डोजर मार्फत पहिरो पन्छाउने काम जारी। बर्दियाको बारबर्दिया नगरपालिकाद्वारा शैक्षिक अवधारणा 2077 सुरु। टोलटोलमा गएर पढाइँदै। कञ्चनपुरमा 50 वर्षीय गोपाल कुँवरको बञ्चरो प्रहार गरी हत्या। घटनाको अनुसन्धानका लागि तालिम प्राप्त कुकुर सहितको टोली खटाइयो। राष्ट्र बैंकद्वारा राष्ट्रिय भुक्तानी प्रणाली सञ्चालन गरिने। मौद्रिक नीति मार्फत भुक्तानी प्रणाली सञ्चालनबारे घोषणाको तयारी हुँदै। आज दिनभर शेयर बजारमा उतार चढाव। कारोबार रकम 1 अर्ब नाग्दा नेप्सेमा सामान्य सुधार। इङ्ल्यान्ड क्रिकेट बोर्डद्वारा वेस्ट इन्डिज विरुद्धको टेस्ट सिरिजका लागि 13 सदस्यीय टोलीको घोषणा। स्टार खेलाडी जोनी बर्स्टो र मोइन अली समावेश। श्रीलङ्काका विकेट किपर ब्याट्सम्यान कुशल मेन्डेस पक्राउ। मेन्डेसले चलाएको कारले ठक्कर दिँदा एक वृद्धको ज्यान गयो। फेसबुकका डाटा चोर्ने 25 एपमाथि गुगलको प्रतिबन्ध। एप मार्फत स्मार्टफोन प्रयोगकर्ताका फेसबुक लगइन डाटाहरू चोरिने गरेको खुलासा। विश्वमा कोरोना संक्रमितको संख्या 1 करोड 14 लाख नाग्यो। 5,33,000 बढीले ज्यान गुमाए। अमेरिका सबैभन्दा बढी प्रभावित। इथियोपियामा गायक हाचालु हुन्डेसाको मृत्युपछि भएको हिंसात्मक झडपमा 166 जनाको मृत्यु, 11 जना सुरक्षाकर्मी पनि मारिए। अब एउटा रोचक प्रसङ्ग। कोरोना भाइरसको महामारीबाट बच्न मानिसहरूले मास्क लगाउने गरेका छन्। यसैबीचमा भारतका एक व्यापारीले भने भाइरसबाट बच्न सुनको मास्क नै लगाएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार ती व्यापारीले करिब 3 लाख भारतीय रुपैयाँ पर्ने मास्क लगाएका छन्, जसमा सुन जडान गरिएको छ। सुन जडित उक्त मास्क बनाउन 8 दिन लागेको बताइएको छ। महाराष्ट्र स्थित पुणेका व्यापारी शङ्कर कुरहादे गहनाका शौकीन हुन्। 49 वर्षका उनले झण्डै 1 केजी बराबरको सुन शरीरमा पहिरिएका छन्। औँठी, ब्रेसलेट, नेकलेस सुनकै लगाएका उनले मास्क पनि सुनकै लगाएका हुन्। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेकपा अध्यक्ष द्वयबीचको निर्णायक भनेको वार्ता निष्कर्षविहीन। पार्टी विवादको समाधान खोज्न दाहाल ओली पक्षका 4 नेतालाई जिम्मा। नेकपा अध्यक्ष दाहाल सहित 4 नेताको राष्ट्रपतिसँग छलफल। पार्टीभित्रको विवादमा नमुसिन राय ओलीको गलत क्रियाकलापमा साथ नदिन आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले बढाए कांग्रेस सभापति शेरबहादुर देउवासँगको भेटवार्ता। नेकपा र कांग्रेस भित्रकै संस्थापनेतर ससंकेत। यदि कसैले फेरि यो पार्टीलाई अर्को गलत क्षेत्र लाग्न खोजेको छ भने यो एकदम गैरजिम्मेवार र गलत कुरा हो।
काठमाडौँमा 27 सहित देशभर कोरोना संक्रमितको संख्या 15,700 नाग्यो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला भन्छ स्वाब सङ्कलनमा कमी आयो। यो एक हप्ताभित्र चाहिँ अब कुनै पनि ल्याबहरूमा स्याम्पल पेन्डिङ रहेको छैन। र कोरोना भाइरसको संक्रमणबाट विदेशमा एक साताभित्र 13 नेपालीको मृत्यु, 28,000 बढी संक्रमित। प्राइम टाइम न्यूजका हेडलाइन्स अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, प्रधानमन्त्री पदमा केपी ओलीले नै जसरी पनि हुनुपर्छ भन्नेले तालीमा र प्रधानमन्त्री पदमा केपी ओली अब चाहिँ हुनुहुन्न भन्नेले गालीमा भोट गर्नुभएको थियो। यसको मत परिणाम यसपछिको कार्यक्रम सीधा कुरा जनतासँगमा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।